बालकुमारी घटनामा जिम्मेवार देखिएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको पद धरापमा परेको छ। घटनामा जिम्मेवार देखिए पनि ज्वालाले अहिलेसम्म राजीनामा दिने आँट गर्न सकेका छैनन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि उनको राजीनामा माग्ने साहस गर्न सकेका छैनन्। विगतका दिनमा मन्त्रीहरूको नैतिकताका आधारमा राजीनामा दिने गरेको नजिर भए पनि अहिले ज्वालाले भने त्यसलाई नजरअन्दाज गर्दै हिँडेका छन्। जाँचबुझ आयोगले दिएको प्रतिवेदन अध्ययन गरेर आवश्यक निर्णय लिने प्रचण्डको भनाइ छ। घटनामा जिम्मेवार देखिएपछि मन्त्री ज्वालाको अहिले चौतर्फी आलोचना भएको छ भने उनलाई राजीनामा दिन दबाव समेत आइरहेको छ। आयोगले मन्त्री ज्वालाले घटनाको जिम्मेवारी नलिएको उल्लेख गर्दै उनलाई नैतिक जिम्मेवारी लिन प्रतिवेदनमा सुझाएको छ। फागुन चारमा पूर्व न्यायाधीश शेखर पौडेल नेतृत्वको आयोगले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको थियो। जाँचबुझ आयोगले घटनास्थलमा खटिएका अपरेशन कमाण्डर डीएसपी उमेश लम्साल र मन्त्री प्रकाश ज्वालाका निजी सुरक्षा अधिकृत पीएसओ बोधराज दनुवारलाई भने विभागीय कार्यवाही गर्न सिफारिस गरेको छ। दनुवार नेपाल प्रहरीका सहायक निरीक्षक असय हुन्। पुस 13 रोजगार अनुमति प्रणाली ईपीएस मार्फत कोरियामा काम गर्न जान खोज्नेहरूले प्रदर्शन गरेका थिए। प्रदर्शनमा प्रहरीको दमनबाट दैलेख घर भएका सुजन राउत र अछामका वीरेन्द्र शाहले ज्यान गुमाएका थिए। सो घटनापछि ललितपुरका प्रजीय र एसएसपी फेरिएका छन्। बालकुमारी क्षेत्रमा गोली हान्न आदेश गर्ने डीएसपी उमेश लम्साल र मन्त्रीका पीएसओ दनुवार निलम्बनमा छन्। ग्वारको चोकमा प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि भाग्दै गरेको भीडले गलत दिशातर्फ मन्त्रीको झण्डावाल गाडी देखेर बाटो छेकेको र मन्त्री र प्रदर्शनकारीको बीचमा भनाभन भएको आयोगको निष्कर्ष छ। मन्त्रीले वैकल्पिक बाटो हुँदाहुँदै रङ वेमा सवारी दौडाउन आदेश गर्नु कमजोरी भएको आयोगको निष्कर्ष छ। वीरेन्द्र शाहले प्रहरीको गोलीबाट ज्यान गुमाएका हुन्। किस अस्पतालमा मृत्यु भएका सुजन राउतलाई गोली नलागेको पुष्टि भएको छ। राउतको मृत्युको कारण ब्लन्ट फोर्स इन्जुरीबाट भएको चिकित्सकहरूले पोस्टमार्टम रिपोर्टमा उल्लेख गरेका छन्। प्रहरीले प्रहार गरेको अश्रु ग्यास सेल बाउन्स भएर छातीमा लागेको र त्यसै कारण राउतको मृत्यु भएको आयोगको निष्कर्ष छ। जाँचबुझ आयोगले घटनास्थलमा अन्धाधुन्ध गोली चलाएको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको छ। प्रहरी कन्ट्रोल रूमबाट मन्त्रीको गाडी जल्न थालेको कुरा सञ्चार हुँदा घटनास्थलमा अश्रु ग्यास सकिएको हुनाले गोली चलाउनु परेको डीएसपी उमेश लम्सालले आयोगमा बयान दिएका छन्।